सो हेलो गाइज, म हो विशाल र गाइजहरु तपाईहरुलाई स्वागत छ नेपाली एक्सपेरिमेन्टमा। गाइजहरु आजको भिडियोमा मैले सिम्पली एउटा प्यारासुट बनाउने छु र गाइजहरु हामीले सिम्पली त्यसलाई उडाएर टेस्ट गर्ने छौं र गाइजहरु हेर्ने छौं कसरी त्यो प्यारासुटले वर्क गर्ने छ। सो गाइजहरु आजको भिडियोलाई स्टार्ट गरौँ। सो गाइजहरु तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो प्यारासुट रेडी भइसकेको छ र गाइजहरु अब हामीले सिम्पली यो प्यारासुटलाई चाहिँ दुई तल्लादेखि तल फाल्ने छौं र गाइजहरु हामीले हेर्ने छौं यो कसरी वर्क गर्ने छ। सो गाइजहरु यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र गाइजहरु आजको भिडियोको लागि यति नै। हामी फेरि मिल्ने छौं अर्को भिडियोमा।